प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको 14 महिनाको अवधिमा तेस्रो पटक समीकरण फेरेर नेकपा एमाले सहितको नयाँ गठबन्धन बनाएका छन्। सरकार सञ्चालनका क्रममा नेपाली काङ्ग्रेसले असहयोग गरेको भन्दै प्रधानमन्त्री दाहालले समीकरण फेरबदल गरेका हुन्। प्रधानमन्त्री दाहालले सबैभन्दा ठूलो वामपन्थी दल नेकपा एमालेलाई समेटेर नयाँ समीकरण विस्तार गरेका छन्। दाहाल एमाले सहित अन्य वामपन्थी घटकहरूलाई समेत जोडेर बृहत वाम एकता गर्ने उद्देश्यमा छन्। विचार र सिद्धान्त मिल्ने कम्युनिस्ट शक्तिहरूलाई एकजुट बनाउने दाहालको लक्ष्य रहेको छ, जसका लागि दाहालले समाजवादी मोर्चाको गठन समेत गरेका छन्। विगतका एमालेसँगको तिक्ततालाई भुलेर कम्युनिस्ट एकता मार्फत कमजोर बन्दै गएको संगठनलाई समेत दरिलो बनाउने माओवादीको रणनीति छ। हामी पनि सबै वार्डमा सबै पालिकामा सबै चाहिँ प्रदेश संघमा एक्लै लड्न प्रतिस्पर्धा गर्न तयार छौँ। त्यो चाहिँ हामीले नसक्ने हामी उम्मेदवारै उठाउन नसक्ने भनेर होइन, हाम्रो चाहना अब नेपालको वामपन्थी आन्दोलनलाई फेरि एकपटक चाहिँ ध्रुवीकरण गरौँ। विगतको जसरी नेकपा बनेर हामीले जिम्मेवारी जनताको तर्फबाट प्राप्त गरेका थियौँ, त्यो विगतलाई पनि समीक्षा गर्दै गम्भीर गल्ती भयो, हामी चाहिँ फेरि नयाँ सिराबाट अगाडि बढौँ भन्ने हाम्रो अहिले पनि सबैसँग हार्दिक अपिल छ। झन्डै 40 सिट चाहिँ एमालेको पनि घटेको छ, 22 सिट माओवादीको घट्यो, यो कुरा त उहाँहरूको निम्ति त साँचो हो। त्यसो भएको हुँदाखेरि हामीले सकेसम्म यो विगतका यी तिता कतिपय अनुभूतिहरूलाई ग्रहण गर्दै भविष्यमा यो एमाले र माओवादी मात्रै होइन अरू छरिएका वामपन्थीहरूलाई पनि एक ठाउँमा ल्याउने गरी पहल गर्नु आजको देशको आवश्यकता बनेको छ। प्रधानमन्त्री दाहालले सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउन चाहे पनि सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमाले अहिले कुनै पनि दलसँग मोर्चाबन्दी वा एकता गर्ने पक्षमा देखिँदैन। एमाले सबै कम्युनिस्ट दलहरूलाई आफ्नो पार्टीमा सहभागी गराएर त्यसको नेतृत्व आफूले लिने दाउमा छ। नयाँ समीकरण बनेकै दिन एमाले आगामी 84 आफ्नो पार्टीलाई निर्णायक शक्तिका रूपमा स्थापित गराउने बताइसकेको छ। त्यसैले समीकरणमा सहभागी भए पनि मिसन 84 नछोड्ने एमालेको नीति छ। आफ्नो संगठनलाई निर्णायक बनाउन एमाले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र लगायतका दलहरूमा रहेका नेता कार्यकर्ताहरूलाई पार्टीमा प्रवेश गराएर मुख्य शक्तिका रूपमा स्थापित गराउने उद्देश्यमा छ। यसमा वामपन्थी भनेर चिनिने दलहरूको बहुसङ्ख्या छ, त्यस अर्थमा उनीहरूको भूमिका ज्यादा हुन्छ नै। अहिले नै हामी वामपन्थी एकता, वामपन्थी ध्रुवीकरण भनेर जाने त्यो नेकपा एमालेको नीति छैन। हामी सम्पूर्ण वामपन्थीहरूलाई नेकपा एमालेमा गोलबन्द गर्दै नेकपा एमालेलाई नै एउटा एकीकृत कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ। अहिले माओवादी र एमाले दुवै आआफ्नै स्वार्थका लागि एकै ठाउँमा उभिएका छन्। प्रधानमन्त्री दाहालको धोकाको शिकार बनिसकेको एमाले माओवादीलाई छेउ लगाएर आफू सरकारको नेतृत्वदायी भूमिकामा पुग्ने रणनीति छ। आफ्नो नीतिप्रति स्पष्ट रहेको एमाले कुनै पनि बेला माओवादीलाई पाखा नलगाउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।